नमस्ते। तपाईलाई केसीटेकद्वारा डेभलप गरिएको अन डिमान्ड होम सर्भिस बुकिङ एपको एडमिन प्यानलको म्यानुअल भिडियोमा स्वागत छ। यस भिडियोमा हामी अन डिमान्ड होम सर्भिस बुकिङ एपको एडमिन प्यानललाई कसरी चलाउने भनेर सबै कुरा बुझ्नेछौँ। यो चाहिँ यो फ्रन्ट एन्डको डमी डेमो रहेको छ। सबैभन्दा पहिले हामी यसको एडमिन प्यानलको लगइन युआरएलमा जानेछौँ। यहाँदेखि हामीले एडमिन प्यानलमा साइन इन गर्नेछौँ। अब यहाँ चाहिँ हामीलाई एडमिन प्यानलको ड्यासबोर्ड देखिनेछ। यस ड्यासबोर्डमा तपाईको आजमा कति आम्दानी भएको छ, कति कमिसन कमाइ भएको छ, कति फी तपाईँ कमाउनु भएको छ, कति तपाईँको प्रोभाइडर रेजिस्टर भएको छ, तपाईँको टप प्रोभाइडरको रेजिस्ट्रेसन बुकिङ तपाईँको कहिले भएको त्यो जस्तो कुराहरू यहाँ हेर्न हुनेछ। सबैभन्दा पहिले हामी यस एडमिन प्यानलको सेटिङ्स म्यानेजमेन्टमा जानेछौँ। त्यहाँ बिजनेस सेटिङ भनेर रहेको छ, हामी यसमा जानेछौँ। देखि तपाईले ओभरअल साइटको नाम, कन्ट्याक्ट नम्बर, इमेल एड्रेस, फेभिकन अर्थात् जुन यहाँ माथि देखिन्छ यसलाई फेभिकन भनिन्छ, लोगो, करेन्सी, तपाईँको कन्ट्री करेन्सीलाई लेफ्ट साइडमा देखाउने कि राइट साइडमा देखाउने, अनि तपाईँले डिफल्ट कमिसन कति दिन चाहनुहुन्छ, प्रोभाइडरले मिनिमम कति रुपियाँ भएपछि विथड्र गर्न मिल्छ, म्याक्सिमम कति रुपियाँसम्म विथड्र गर्न मिल्छ, टाइम जोन कुन हो, टाइम फर्मेट 12 घण्टावाला राख्ने कि 24 घण्टावाला राख्ने, फोन नम्बर चाहिँ च्याटिङ गर्दाखेरि देखाउने नदेखाउने, कस्टमर र प्रोभाइडर बिचमा च्याटिङ हुने बेलामा फोन नम्बर एक आवाजले हेर्न पाउने कि नपाउने भएन तपाईँले यहाँदेखि इनेबल वा डिसेबल पनि गर्न मिल्छ। यहाँदेखि तपाईँ डाइरेक्टली कुनै प्रोभाइडरलाई हेरेर उसलाई नै सिधै कस्टमर जान नि मिल्छ। बुकिङको नोटिफिकेसन आउने कि नआउने, बुकिङको नोटिफिकेसन टाइप म्यानुअल गर्ने कि 5S गराउने, यसमा तपाईँले म्यानुअल गर्नुहोला, तपाईँ 5S नगर्नुहोला चाहिँ। अनि यसमा गेस्ट इन्फोबाट चाहिँ युजर एकाउन्ट बनाउने कि नबनाउने भनेर चाहिँ यसमा सेटअप तपाईँ गर्न सक्नुहुन्छ। यो सबैमा हामीले जे गरेको छौँ त्यही नै तपाईँ राख्नुहोला। तपाईँले लोगो र नाम अथवा फोन नम्बर चाहिँ तपाईँ सिक्न सक्नुहुन्छ। अब हामी जान्छौँ जनरल सेटअपमा। यहाँदेखि तपाईँले क्यास आफ्टर सर्भिस लिने कि नलिने, डिजिटल पेमेन्ट अर्थात् अनलाइन पेमेन्ट लिने कि नलिने, पार्सल पेमेन्ट अर्थात् सुरुमा क्यास पैसा काम सुरु गर्नुभन्दा अगाडि केही पैसा लिने अनि काम सकिसकेपछि बाँकी पैसा लिने टाइपको बनाउने हो, या सबै पैसा चाहिँ काम सकेपछि मात्रै लिने हो, त्यो तपाईँ यहाँ गर्न मिल्छ। यहाँ तपाईँ चाहिँ क्यास आफ्टर सर्भिस हो कि डिजिटल पेमेन्ट हो कि अफलाइन पेमेन्ट हो कि अथवा सबै किसिमको पेमेन्ट यसमा सपोर्ट गर्नुहुन्छ, त्यो चाहिँ तपाईँले यहाँ सिलेक्ट गर्न मिल्छ। अफलाइन पेमेन्ट भनेको चाहिँ तपाईँले लास्टमा कस्टमरले चेकआउट गर्ने बेलामा त्यहाँलाई पेमेन्ट गर्ने बेलामा तपाईँको इसिओ आइडी अथवा ब्याङ्क एकाउन्ट डिटेल त्यहाँ देखिनेछ। त्यसमा कस्टमरले पेमेन्ट गरेपछि तपाईँले यताबाट म्यानुअली पे भएको छ भनेर तपाईँले उता भेरिफाई गर्न सक्नुहुन्छ। गेस्ट चेकआउट भनेको चाहिँ कस्टमरले आफ्नो नाम, इमेल एड्रेस, फोन नम्बर जस्तो कुराहरू मात्र राखेर एउटा एकाउन्ट नबनाएर नै चेकआउट पनि गर्न चाहिँ मिल्छ। त्यो सबै विषयहरू चाहिँ अपडेट चाहिँ गर्नु होला। अब रहेको छ प्रमोसन्स। यहाँदेखि तपाईँले डिस्काउन्ट चाहिँ कसले दिने त, एडमिनले दिने कि प्रोभाइडर दिने कि अथवा दुवैजनाको हिस्सामा हुन्छ, त्यो तपाईँले यहाँ सिक्न सक्नुहुन्छ। क्याम्पेनको कस्ट कसले बियर गरे त, क्याम्पेन भनेको चाहिँ कुनै मिक्स हुन्छ। यदि तपाईँ दसैँको क्याम्पेन गर्नुभएको छ, कुनै नयाँ वर्ष क्याम्पेन गर्नुभएको छ भने यसको क्याम्पेनको जुन कस्ट हुन्छ, जुन डिस्काउन्टको कस्ट हुन्छ, त्यो कस्ट चाहिँ एडमिनले बिहोर्ने कि प्रोभाइडरले बिहोर्ने वा दुवैजनाले बिहोर्ने, त्यो तपाईँ यहाँ सिक्न सक्नुहुन्छ। अनि कुपनको डिस्काउन्ट कुनै एउटा कस्टमर चाहिँ लास्टमा चेक गर्ने बेलामा प्रोमो कोड राख्यो भनेपछि त्यो डिस्काउन्ट चाहिँ कसले बिहोर्ने, प्रोभाइडरले बिहोर्ने कि एडमिनले बिहोर्ने, एडमिन मतलब तपाईँले बिहोर्ने कि दुवैले हाफ बिहोर्ने, त्यो चाहिँ तपाईँ यहाँ सिक्न मिल्छ। त्यो अनुसारले अगाडि सबै रिपोर्ट चाहिँ त्यो जेनेरेट हुनेछ। अब हामी जान्छौँ बुकिङ सोध्ने सेक्सनमा। यहाँदेखि तपाईँले बिडिङ सिस्टमलाई इनेबल गर्ने कि डिसेबल गर्ने भने यहाँदेखि तपाईँ राख्नु मिल्छ। यदि हामीले बिडिङ सिस्टमलाई इनेबल गरिदिएपछि कस्टमरले कुनै एउटा काम गर्नुपर्ने छ भने चाहिँ उसले चाहिँ सुरुमा आफूले मलाई यो काम गराउनु पर्ने छ भनेर उसले आफ्नो एपमा पोस्ट गर्नेछ। त्यो हेरेपछि त्यो काम गर्ने, त्यो रिलेटेड काम गर्ने प्रोभाइडरलाई यसको नोटिफिकेसन जानेछ। नोटिफिकेसन गएपछि जसले सबभन्दा कम मूल्यमा हामी गरिदिन्छौँ उसले बिड गर्छ, उसले नै त्यो काम चाहिँ पाउनेछ। यसलाई तपाईँले इनेबल गर्ने या डिसेबल गर्ने त्यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ सी अदर प्रोभाइडर अफर भने चाहिँ त्यो बिडिङ गर्ने बेलामा चाहिँ अरू प्रोभाइडरले कति अफर गर्छन् त्यो हेर्न दिने या नदिने, त्यो पनि यसमा तपाईँ चाहिँ मिल्छ। कन्फर्मेसन ओटिपी फर कम्प्लिट सर्भिस भनेको चाहिँ तपाईँको काम, कस्टमरको काम प्रोभाइडर सकिसकेपछि यो कन्फर्म गर्नको लागि भने चाहिँ ओटिपी चाहिँ कस्टमरको मोबाइल एपमा आउँछ। त्यो ओटिपी प्रोभाइडर दिएपछि मात्र काम कम्प्लिट भएको चाहिँ मानिनेछ। जबसम्म त्यो ओटिपी दिइरहेछ नि तबसम्म चाहिँ मान्ने छैन। यसलाई तपाईँ डिसेबल गर्ने या इनेबल गर्ने त्यो चाहिँ तपाईँले आफूले सिक्न सक्नुहुन्छ। एड गर्नलाई यो चाहिँ एसएमएसमा जाने होइन, कस्टमरको मोबाइल एपमा एज अ नोटिफिकेसन रूपमा जाने हो। यसमा एडिसनल चार्ज लेभल भनेर चाहिँ तपाईँले मानव पानी परेको बेलामा छ भने चाहिँ पानी परेको बेला चाहिँ तपाईँले मानव 50 रुपियाँ एक्स्ट्रा दिन सक्नुहुन्छ। त्यो टाइपको चाहिँ यसमा चार्जहरू एडिसनल मिल्ने टाइपको यसमा बनाउनु चाहिँ मिल्छ।
एक्सचेन्ज चार्ज चाहिँ बुकिङमा इनेबल गर्ने या नगर्ने त्यो चाहिँ तपाईँ यहाँ हेर्न मिल्छ। रिपिट बुकिङ भन्छ सेम टाइपको बुकिङ सेम टाइपको काम चाहिँ कस्टमरले फेरि बुकिङ गर्न पाउने या नपाउने त्यो पनि तपाईँ यहाँदेखि इनेबल डिसाइड गर्न मिल्छ। सेड्युल बुकिङ भनेको चाहिँ अब तपाईँको कुनै काम चाहिँ लगभग 3 दिन पछाडि गर्नुपर्ने 6 बजी यहाँदेखि एडभान्समा पनि बुकिङ गर्न मिल्छ अथवा 3 घन्टा अथवा 3 दिनमा त्यो तपाईँ यहाँदेखि एडभान्स बुकिङ गर्न मिल्छ। यसलाई तपाईँ इनेबल गर्ने या डिसाइड गर्ने त्यो चाहिँ यहाँदेखि तपाईँ गर्न सक्नुहुन्छ। अब इन्स्ट्यान्ट बुकिङ भनेको कुनै पनि टाइममा कुनै पनि डेटमा बिना कुनै डिले तपाईँ तत्काल अलि भर्खरै तपाईँ चाहिएको छ भने त्यो चाहिँ स्टार बुकिङ भनिन्छ। यति एउटाको तपाईँ इनेबल गर्न चाहन्छ भने तपाईँ यहाँदेखि तपाईँले इनेबल गर्न सक्नुहुन्छ। सर्भिस कम्प्लिट फोटो एभिडेन्स भनेको चाहिँ प्रोभाइडरले कुनै काम कम्प्लिट गरेको छ मानव प्रोभाइडरले कुनै एउटा प्लम्बिङको काम छ त्यो उसले कम्प्लिट गरेको छ भनेपछि मैले कम्प्लिट गरेँ भनेपछि लास्टमा चाहिँ एउटा सर्भिस कम्प्लिट भएको फोटो एभिडेन्स चाहिने हुन्छ। त्यो तपाईँले प्रोभाइडरसँग माग्ने या नमाग्ने यदि माग्ने हो भने यहाँ इनेबल गरेपछि प्रोभाइडर चाहिँ लास्टमा त्यो कम्प्लिट गर्ने बेलामा कम्प्लिट भएको फोटो खिचेर दिनुपर्ने हुन्छ। यदि तपाईँ यसमा डिसेबल गर्नुपर्छ केही पनि दिनु पर्दैन उसले त्यो प्रोभाइडर चाहिँ मैले काम कम्प्लिट गरेर भन्छ त्यो भनेपछि त्यो आफै त्यो काम कम्प्लिट हुँदैछ। अनि यसमा म्याक्सिमम बुकिङ एमाउन्ट कति रुपियाँ बराबरको हुन्छ मान्नु तपाईँ यसमा 1 लाख राख्नुपर्छ 1 लाखभन्दा बढीको बुकिङ मिल्दैन। मिनिमम बुकिङ एमाउन्ट 100 रुपियाँ छ भने 100 रुपियाँ कमको चाहिँ बुकिङ कस्टमरले गर्न मिल्दैन। यो सबै गइसकेपछि चाहिँ अपडेट गर्न सक्नुहुन्छ। अब आउँछ कस्टमर्सको सेक्सनमा। यहाँ आउँछ सबैभन्दा सुरु कस्टमर वालेट। कस्टमर वालेट यही तपाईँ इनेबल गरेपछि कस्टमरको मोबाइल एपमा उनीहरूको वालेट आउँदैछ कुनै इसेवा अथवा खल्तीको होइन कि यो एपको नै वालेट आउँदैछ। त्यो वालेटमा पैसा लोड पनि गर्न मिल्यो डिस्काउन्ट बराबरको पैसा क्यासब्याकमा त्यहाँ पनि आउने भयो। अनि कस्टमरले रिफर गरेपछि त्यो पैसा जुन हुन्छ त्यो पनि वालेटमै जाने भयो र कस्टमरले मानव कुनै काममा रिफन्ड चाहिएको छ भनेपछि त्यो केसमा नि यही कस्टमरको वालेटमा जान्छ। यो वालेटमा भएको पैसा विथड्र चाहिँ गर्न मिल्दैन त्यो पैसा चाहिँ त्यही एपभित्र चाहिँ कुनै अन्य सर्भिस लिने चाहिँ काम गर्न मिल्छ। यसमा एड फन्ड टु वालेटलाई हामीले इनेबल गरेपछि यसमा चाहिँ कुनै पेमेन्ट गेटवे युज गरेपछि जस्तै इसेवा खल्ती जस्तो टाइपको एउटा कुनै पेमेन्ट गेटवे युज गरेर यसको वालेटमा पैसा राख्न मिल्छ। यसमा आउँछ अब कस्टमरको लोयल्टी पोइन्ट भनेर आउँछ। कस्टमर जति धेरै यसमा काम तपाईँको एपबाट गराउनु भयो त्यति नै मलाई पोइन्ट आउनेछ जति मलाई पोइन्ट आयो त्यति नै भए चाहिँ अन्य अगाडिको काममा डिस्काउन्ट हुनेछ। अब यसमा चाहिँ आउँछ कस्टमर रिफर अर्निङ भएको चाहिँ यसमा कस्टमरले जति रिफर गर्यो रिफर बराबर चाहिँ त्यो कस्टमरको मोबाइल एपमा चाहिँ आफ्नो एउटा रिफर कोड आउँदैछ। यही त्यो रिफर कोड चाहिँ उहाँले अर्को कसैलाई सेयर गर्नु भएर उहाँले चाहिँ त्यो रिफर कोड युज गरेर एपमा रेजिस्टर गर्नु भएपछि त्यो जसले रिफर गर्नुभएको छ उहाँले चाहिँ सर्टेन एमाउन्ट चाहिँ उहाँको वालेटमा बोनस आउँछ। त्यो बोनस आएको पैसा चाहिँ उहाँले विथड्र चाहिँ गर्न मिलेन तर एपभित्र अर्को कुनै एउटा सर्भिसले चाहिँ उहाँले चाहिँ मिल्छ। अब यहाँ तल आउँछ कस्टमरको लोयल्टी पोइन्ट सिरिज भनेर आउँछ। 1 युनिट बराबर कति चाहिँ यसमा पोइन्ट दिने त मानव यसमा हामीले चाहिँ कस्टमर लोयल्टी पोइन्ट चाहिँ हामीले मानव यसमा 1 भनेर राख्यो भनेपछि 1 युनिट बराबर यसमा 1 रुपियाँ चाहिँ बोनस यसमा आउँदैछ। पोइन्ट अर्न अन इच बुकिङ भनेको चाहिँ तपाईँले मानव यसमा 100 रुपियाँको बुकिङ गर्नुभयो भनेपछि यसमा 10 राखेपछि 100 रुपियाँ बराबरको बुकिङ भएपछि 10 रुपियाँ चाहिँ उहाँले चाहिँ 10 पोइन्ट चाहिँ भनेर यसमा आउँदैछ। 10 पोइन्ट आउँदैछ 10 पोइन्टमा चाहिँ 10 रुपियाँ चाहिँ उहाँले चाहिँ अब क्यासब्याकको रूपमा आउँदैछ। यसै तपाईँ राख्न सक्नुहुन्छ। मिनिमम पोइन्ट रिक्वायर्ड टु कन्भर्ट भयो चाहिँ तपाईँ त्यो पोइन्ट भएर मात्र त्यो वायरमा पैसा आउने होइन। पोइन्ट चाहिँ मानव यसमा 1000 हुनु पऱ्यो मिनिमम तपाईँ राख्नु मिल्छ। 1000 पोइन्ट भएपछि त्यो बराबरको पैसा चाहिँ बल्ल वालेटमा करेन्सीको रूपमा कन्भर्ट गर्न मिल्छ। त्यो पैसा चाहिँ बल्ल चाहिँ कस्टमरले अन्य सर्भिस लिन चाहिँ मिल्छ। यदि तपाईँ चाहिँ यहाँनिर 1000 राख्नुभएको छ भनेपछि यसमा 500 मात्र पोइन्ट आएको छ भनेपछि उहाँले त्यो 500 पोइन्ट चाहिँ अन्य सर्भिसलाई भने प्रयोग चाहिँ गर्न मिल्दैन। त्यो टाइपको पाउँछ। कस्टमर रिफर सेटिङ्स भनेको चाहिँ हरेकचोटि रिफर गरेपछि उसले कति रुपियाँ उसले चाहिँ बोनस आउने त मानव यसमा 25 हामीले यसमा राखेपछि यो चाहिँ जसले रिफर गरेको उसलाई मात्र आउने हो जसले रिफर पाउँछ उसले चाहिँ यसमा आउने होइन। रिफर बेस्ड न्यू युजर डिस्काउन्ट सेटिङ्स गरेपछि हामीले चाहिँ यसमा चाहिँ मानव अब जुन नयाँ युजरले जुन रिफर पाउनुहुन्छ उसले रिफर कोड राख्नुहुन्छ उहाँले चाहिँ कति दिनभित्रमा चाहिँ उहाँले डिस्काउन्ट पाउनुहुन्छ भने चाहिँ तपाईँ यहाँले राख्नुहुन्छ। यसमा फ्ल्याटमा राख्नुहुन्छ अथवा पर्सेन्टमा तपाईँ राख्नुहुन्छ। फ्ल्याटमा राखेपछि मानव चाहिँ हामीले 100 राखिदिउँ यसको इक्जाम्पलमा 100 राखिदिउँ डे चाहिँ यसमा मानव भ्यालिडिटी हामीले चाहिँ यसमा 1 राखिदिउँ भनेपछि जुन यो रिफर कोड युज गरेर कस्टमरले रेजिस्टर गर्नुभएको हुन्छ त्यो रिफर कोड युज गरेर रेजिस्टर भएको कस्टमरले 1 दिनभित्रमा कुनै पनि एउटा सर्भिस बुक गरेपछि उहाँ चाहिँ 100 रुपियाँ बराबरको चाहिँ फ्ल्याट डिस्काउन्ट चाहिँ उहाँले पाउनुहुन्छ। यसमा 2 राखेपछि 2 दिनभित्रमा हुन्छ। यसमा 3 दिन राखेपछि 3 दिनसम्म हुन्छ। फ्ल्याटको ठाउँमा यसमा हामीले पर्सेन्ट राखेपछि जति टोटल बुकिङ एमाउन्ट त्यसको बुकिङ एमाउन्ट चाहिँ 10% उहाँले एज अ डिस्काउन्ट रूपमा पाउनुहुन्छ। यो टाइपको सेटअप भएपछि तपाईँलाई कस्टमर गेन गर्न अलिक सजिलो चाहिँ हुन्छ। अब आउँछ प्रोभाइडरको सेक्सन। प्रोभाइडर भनेको तपाईँकोमा सर्भिस दिने मान्छेलाई प्रोभाइडर भनिन्छ। प्रोभाइडर 2 किसिम हुन सक्छन्। एउटा स्टाफ एउटा पर्सनल एज अ फ्रिलान्सरको रूपमा पनि हुनसक्छ अर्को चाहिँ एज अ कम्पनीको रूपमा पनि यसमा हुनसक्छ।
यसमा चाहिँ प्रोभाइडरले बुकिङलाई क्यान्सल गर्न पाउने या नपाउने तपाईँ यहाँदेखि इनेबल वा डिसेबल गर्नुपर्छ। बुकिङलाई प्रोभाइडरले एडिट गर्न या नपाउने त्यो पनि यहाँले चाहिँ तपाईँ इनेबल वा डिसेबल गर्नुपर्छ। यसमा एक्सिड क्यास लिमिट भन्छ यसमा चाहिँ। त्यो भनेको चाहिँ मानव कुनै एउटा प्रोभाइडरको हातमा चाहिँ काम गरेर उसको मानव हाम्रो चाहिँ यसमा 1000 भयो, 1000 रुपियाँ भयो भएपछि त्यो बराबरको चाहिँ अब उसले चाहिँ कमिसन अथवा यसको एमाउन्ट चाहिँ तपाईँलाई यसमा डिपोजिट गर्नुपर्ने हुन्छ। यदि 1000 को ठाउँमा चाहिँ यसमा 1001 भएपछि उहाँको एकाउन्ट चाहिँ सस्पेन्ड हुनुहुन्छ। सस्पेन्ड भएपछि उहाँले त्यो बराबर एकाउन्ट तपाईँलाई डिपोजिट गर्नु पऱ्यो। डिपोजिट गरेपछि मात्रै उहाँको एकाउन्ट बल्ल खुल्दै खुल्दैन। यदि तपाईँ यो चाहन्छ भने यसमा चाहिँ इनेबल गरेपछि अटोमेटिकली त्योभन्दा बढी पैसा भएपछि यो उहाँको एकाउन्ट चाहिँ सस्पेन्ड हुन्छ। अब सस्पेन्ड खुल्न चाहिँ के गर्नुपर्छ, तपाईँलाई कन्ट्याक्ट गर्नु पऱ्यो वा तपाईँलाई पे गरेपछि त्यो अटोमेटिक सस्पेन्ड चाहिँ खुल्छ। अनि यसमा प्रोभाइडर सेल्फ रेजिस्ट्रेसन भन्ने छ यसमा चाहिँ। यसमा यदि तपाईँले इनेबल गरेपछि प्रोभाइडरले कुनै पनि सर्भिस दिने मान्छेले चाहिँ मान्छे वा कम्पनीले चाहिँ आफैले आफ्नो मोबाइल एपबाट वा वेबसाइटबाट उहाँले रेजिस्टर गर्न सक्नुहुन्छ। तर यदि यसमा तपाईँले अफ गर्नुभएपछि प्रोभाइडरले रेजिस्टर गर्न मिलेन, उहाँले सिर्फ लगइन मात्र गर्न मिल्छ। तपाईँहरूले यहाँ हाम्रो एडमिन प्यानलमा रहेको छ अनि हाम्रो एडमिन प्यानल चाहिँ यहाँनिर प्रोभाइडर्समा रहेको छ। यहाँ चाहिँ अब एड नो प्रोभाइडर चाहिँ यहाँदेखि एड गरेर मात्र एक्सेस दिन मिल्छ। प्रोभाइडरले आफैले चाहिँ रेजिस्टर गर्न मिलेन। यसमा प्रोभाइडर सेल्फ डिलिट भन्ने अप्सन छ। यो चाहिँ अहिलेको नयाँ एन्ड्रोइड अथवा आइओएस एपमा चाहिँ प्रोभाइडरले चाहिँ कुनै पनि युजरले आफ्नो एकाउन्टले आफैले डिलिट गर्न पाउने अधिकार दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दा चाहिँ हामीले यसमा यसलाई इनेबल गर्नुपर्ने हुन्छ। यसलाई डिसेबल गरेपछि त्यो टाइपको एप चाहिँ प्ले स्टोर वा एप स्टोरमा एप चाहिँ हुँदैन। अब आउँछ कमिसन बेस वा सब्सक्रिप्सन बेसमा हेरेर आउँछ। तपाईँको बिजनेसको लिए कस्तो हो त, कमिसन बेसमा हो वा सब्सक्रिप्सन बेसमा हो। तपाईँको बिजनेस यदि मानव कमिसन बेसमा हो भने कुनै पनि एउटा सर्भिस कुनै एउटा प्रोभाइडरले काम गर्नुभएको छ भनेपछि 1000 रुपियाँ बराबरको उहाँले चाहिँ काम गर्नुभएको छ भनेपछि त्यसमा हामीले मानव कमिसन बेसमा अन गरेपछि अलि अलि चाहिँ कमिसन कति भनेर राख्नु मिल्छ। 10% राखेपछि त्यो 10% कमिसन चाहिँ उहाँले अब त्यो तपाईँलाई पे गर्नु पऱ्यो। जतिचोटि बुकिङ हुन्छ त्यो बुकिङ बराबर चाहिँ 1000 रुपियाँको चाहिँ 10 रुपियाँ भनेपछि 100 रुपियाँ हुन्छ। त्यस्तै तपाईँको 500 रुपियाँको बुकिङ भएपछि 50 रुपियाँ हुन्छ। यसरी तपाईँको चाहिँ कमिसन तपाईँ राख्नु मिल्छ। अवश्यमा होइन हामीले कमिसन राख्न चाहदैनौँ, हामी चाहिँ सब्सक्रिप्सन राख्न चाहन्छौँ भनेपछि तपाईँ चाहिँ यहाँ सब्सक्रिप्सनलाई इनेबल गरेपछि महिनामा वा वर्षमा वा 6 महिनामा 3 महिनामा तपाईँलाई सर्टेन एउटा जुन प्याकेज हुन्छ त्यसमा चाहिँ एउटा सर्टेन एमाउन्ट पे गर्नु पऱ्यो। मानव महिनाको चाहिँ तपाईँकोमा 500 रुपियाँ सब्सक्रिप्सन चार्ज हुन्छ भनेपछि उनीहरूले केही काम गरून् या उनीहरूले कति पनि काम नगरून् उनीहरूले त्यो सब्सक्रिप्सन एमाउन्ट चाहिँ पे गर्नुपर्ने हुन्छ। उनीहरूले जतिसुकै काम गरे पनि सब्सक्रिप्सन पे गर्ने पऱ्यो, उनीहरूले कति पनि काम नगरे सब्सक्रिप्सन पे गर्ने पऱ्यो। यदि तपाईँ यो दुईवटा मात्रै जुन कुनै एउटा मात्रै तपाईँ बिजनेसबाट चाहिँ राख्न सक्नुहुन्छ। अब यसमा आउँछ प्रोभाइडर क्यान रिप्लाई रिभ्यू भनेको हुन्छ। कस्टमरले बुकिङ गरिसकेपछि बुकिङ कम्प्लिट भइसकेपछि कस्टमरले प्रोभाइडरलाई सर्टेन काम गर्ने प्रोभाइडरलाई चाहिँ रिभ्यू दिनै मिल्छ। त्यो रिभ्यूलाई चाहिँ प्रोभाइडरले एप्रुभ गर्ने रिप्लाई गर्ने या गर्न नपाउने त्यो चाहिँ तपाईँहरूले इनेबल वा डिसेबल गर्न मिल्छ। मिनिमम पेएबल एमाउन्ट भएको चाहिँ यसमा हामीले मानव 1000 यसमा हामीले राखेको छौँ। पछि यो भएको चाहिँ मानव कुनै एउटा कस्टमरले डिस्काउन्ट प्रोमो कोड युज गरेर तपाईँको आफ्नो डिस्काउन्ट प्रोमो कोड युज गरेर बुकिङ गर्नुभएको छ। त्यो 1000 रुपियाँ चाहिँ प्रोभाइडरको वालेटमा पैसा जम्मा भएको छ भने त्यो पैसा चाहिँ अब कति रुपियाँ छ उसमा चाहिँ उहाँले मिनिमम कति भएपछि विथड्र गर्न मिल्छ। त्यो टाइपको चाहिँ हामी तपाईँ राख्नुपर्छ। यसमा मानव 1000 रुपियाँ भएपछि यसमा भए चाहिँ प्रोभाइडर चाहिँ विथड्र गर्न मिल्छ। सर्भिस एट प्रोभाइडर प्लेस भनेको चाहिँ यसमा सर्भिस चाहिँ 2 किसिम हुन्छ। एउटा चाहिँ प्रोभाइडर तपाईँको एउटा चाहिँ कस्टमर प्रोभाइडरको अफिसमा वा लोकेसनमा गएर सर्भिस गराउने, अर्को हुन्छ कस्टमरको लोकेसनमा प्रोभाइडर कुनै पनि सर्भिस दिने प्रोभाइडर आफै त्यहाँ जाने। जस्तै कि प्लम्बिङको कुरा हुन्छ अनि होम मसाजको कुरा हुन्छ। त्यो टाइपको कुराहरू चाहिँ सर्भिस प्रोभाइडर चाहिँ जुन हाम्रो कस्टमरको घर अथवा लोकेसन हुन्छ त्यहीँ जान मिल्छ। त्यो दुईवटा मध्येमा कुनै एउटा चाहिँ गर्न मिल्छ। यदि यसमा डिसेबल गरेपछि प्रोभाइडरको माने कस्टमर जानुपर्ने हुन्छ बुकिङ गरेर। यसमा यदि हामी इनेबल गरेपछि कस्टमरकोमा प्रोभाइडर पनि जान मिल्छ। त्यो चाहिँ अब यसको एक्स्ट्रा चार्ज पनि यसमा लिन सक्नुहुन्छ। यो यसरी हुन्छ यसको प्रोभाइडरको लागि चाहिँ सेटअप भएर। सर्भिस म्यान भनेको एप चाहिँ यो खासमा प्रोभाइडरको यदि कोही स्टाफ हुनुहुन्छ भनेपछि मानव यहाँ पसल छ र त्यो पसलको मानव कोही स्टाफ हुनुहुन्छ भनेपछि स्टाफको लागि भनेर एप हुन्छ। नर्मली एउटा एपको तपाईँ त्यति यसो जरुरी पर्दैन। एउटाको एप चाहिँ हामीले नर्मली दिँदैनौँ। यदि तपाईँ चाहिन्छ भनेपछि मात्रै तपाईँ राख्नु मिल्छ। यो चाहिँ एकदम यसमा सिम्पलमा रहेछ। सर्भिसम्यानले चाहिँ बुकिङलाई क्यान्सल गर्न मिले या नमिले त्यो चाहिँ तपाईँ यहाँदेखि इनेबल वा डिसेबल गर्न मिल्छ। अब हामी अर्को पार्टमा हामी यसको बारेमा अर्को थप जानकारी दिनेछौँ।